10 साउन में नई घाँस दाउरा गर्न गएकी स्थानीय एक महिला घना भण्डारीले दिउँसो 4 बजेतिर निर्मला को साइकल देखेकी थिइन्। उनका अनुसार देउरानी जमुनासँगै उनी घाँस दाउरा का लागि त्यो क्षेत्रमा गएकी थिइन्। उनकी देउरानी का 6 वर्षीय छोरा सन्दीप पनि पछि लागेर गएका थिए। उनी सन्दीपले करीब 4 देखि 4:30 बजेतिर घटनास्थल नजिकैको नहरमा साइकल देखे। धना भण्डारीले नहरमा हेर्दा साइकल पानीमा डुबेको अवस्थामा थियो। त्यसैले रङ त थाहा भएन, एकापट्टिको ह्यान्डलको कालो भाग र आधा डुबेको सिटको कालो भागसम्म उनले देखेकी थिइन्। उनका अनुसार कसैले थोत्रो भएर फालेको होला भनेर वास्ता धनाले साइकलको वास्ता गरिनन्। भोलिपल्ट निर्मला हराएको खबर सुनेर उनीहरू त्यस स्थानमा पुग्दा एकजना पाका उमेरका मानिसले साइकल बाहिर निकालेर पुस्दै थिए। उनी साधुराम चौधरी थिए, जो एक स्थानीयको घरमा कामदार हुन्। चौधरीका अनुसार उनले पहिलो पटक साइकल देख्दा पछाडिको पाङ्रा माथिपट्टि उठेको थियो। चौधरीले साइकल तानेर बाहिर ल्याएका थिए। साइकलको एउटा ह्यान्डलमा एउटा चप्पल थियो। यस घटनामा तत्कालीन एसपी ढिलीराज विष्टको भूमिकालाई लिएर पीडित परिवार र स्थानीयले सुरुदेखि नै शङ्का गर्दै आएका छन्। तर प्रहरीले छानबिनका क्रममा पहिले पनि यस्ता विषयलाई उठान गरेन। साथै अहिले छानबिनमा रहेको नयाँ छानबिन टोलीलाई पनि विष्ट घटनास्थल पुग्ने र अनुसन्धानमा संलग्न प्रहरी अधिकृत तथा कर्मचारीमाथि उचित छानबिन गरिएको देखिँदैन। निर्मलाको सुरुवाल पखालेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेपछि पीडित परिवार र स्थानीय आक्रोशित चुलियो। तर सुरुवाल पखाल्ने प्रहरी जवान चाँदनी सावतले मानिसको भिड बढ्दै गएपछि आफ्नो सुरुवालले निर्मलाको यौनाङ्ग छोपिदिएको बताइन्। कसैले हराएको होइन, तर मानिसहरूको भिड बढ्दै गएपछि मैले सुरुवालले निर्मलाको गुप्ताङ्ग छोपिदिएको हुँ। मलाई त्यसबेला केही हेकै भएन। सुरुवाल पखालेको पनि पछि भिडियो हेरेर थाहा पाएँ। मलाई कसैले त्यसो नगर भनेर पनि रोजेन। राष्ट्रिय मानवाधिकार आयोगले पनि पहिलो प्रहरीले घटनास्थलबाट प्रमाण सङ्कलन गर्नेदेखि प्रभावकारी अनुसन्धान गर्ने लगायत कार्यमा सुरुदेखि नै गम्भीर त्रुटि गरेको औँलाएको छ, जसका कारण निर्मला हत्याकाण्डको अझै रहस्य खुल्न सकेको छैन।